नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। यति बेला सरकार आगामी आर्थिक वर्षको बजेट निर्माणमा व्यस्त भएको छ। संवैधानिक व्यवस्था अनुसार यही जेठ 15 मा नयाँ बजेट ल्याउन संसदभित्र बजेटका प्राथमिकता र सिद्धान्तमाथि घनीभूत छलफल चलिरहेको छ। यता प्रदेशमा पनि नयाँ बजेट निर्माणको चटारो छ। कोभिड महामारी यता सम्हालिन नसकेको अर्थतन्त्रलाई टेको लगाउन सरकारले कस्तो वित्त नीति तयार पार्छ भन्ने चासो सबैतिर छ। मुर्झाएको अर्थतन्त्रमा नयाँ आशा जगाउनु अहिलेको पहिलो प्राथमिकता हो। आजको समाचारमा बजेट निर्माणमा जुटेका प्रदेश सरकार र उत्पन्न समस्या सहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि कर्णाली सरकार व्यस्त। देशको आर्थिक सङ्कटका कारण नयाँ बजेटमा गिरावट आउने सङ्केत। लुम्बिनी प्रदेशको मन्त्रालय भाग बन्टार विस्तारमा सरकारको अलमल। बिना विभागीय 3 मध्ये 1 जना मन्त्रीलाई मात्र जिम्मेवारी प्रदान। डडेलधुराको परशुराम नगरको गुप्तगडा गाउँमा 1 हप्तादेखि पखालाको प्रकोप। हालसम्म 1 जनाको मृत्यु, 148 जना प्रभावित। थाइल्यान्डको सैनिक समर्थित शासन व्यवस्था विरुद्ध जनताको मत। निर्वाचनबाट मुभ फरवार्ड पार्टी पहिलो दल बन्न सफल। र स्पेनिस ला लिगाको उपाधि बार्सिलोनाको हातमा। घरेलु टोली स्पानियोलमाथि सहज जित निकाल्ने बार्सिलोनाको चाइ कायमै। समाचार अब विस्तारमा। कर्णालीमा आगामी आर्थिक वर्षका लागि बजेट निर्माणको तयारी तीव्र पारिएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले अन्य मन्त्रालयलाई बजेटको सिलिङ दिइसकेपछि सबै मन्त्रालय यति बेला योजना छनौटदेखि बजेट निर्माणको तयारीमा जुटेका हुन्। अर्थमन्त्री वेदराज सिंहले बजेटको विषयलाई लिएर विभिन्न निकायका व्यक्ति र सरकारवालाहरूसँग छलफल गरिरहनु भएको छ भने मुख्यमन्त्री राजकुमार शर्माले पनि छलफललाई प्राथमिकता दिनुभएको छ। विगतमा नयाँ बजेट निर्माणको काम फागुन चैत्र महिनादेखि नै सुरु हुने गर्थ्यो। तर यो पटक भने सरकार गठन र मन्त्री परिषद विस्तार, मुख्यमन्त्रीले पटक पटक विश्वासको मत लिनुपर्ने जस्ता कारण वैशाख 20 पछि मात्रै बजेटको तयारी सुरु भएको हो। अर्थमन्त्री सिंहका अनुसार नयाँ आर्थिक वर्षका लागि बजेटको आकार घट्ने देखिएको छ। विगत 4 आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षको बजेट कम हुने उहाँले बताउनुभयो। चालु आर्थिक वर्षका लागि 32 अर्ब 31 करोड 61 लाख बराबरको बजेट ल्याइएको थियो। तर सङ्घीय सरकारले दिँदै आएको अनुदानमा भारी कटौती गरेकाले बजेटको आकार घट्ने निश्चित रहेको अर्थमन्त्री सिंहको भनाइरहेको छ। मुख्यमन्त्री राजकुमार शर्माले देशमा आएको आर्थिक सङ्कटले नयाँ आर्थिक वर्षको बजेटमा गिरावट आउने बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकार अहिले बजेट नीति तथा कार्यक्रम निर्माणमा जुटेको छ। तर प्रदेशको सामाजिक विकास मन्त्रालय सचिव र मन्त्रीविहीन बनेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालय मन्त्रीविहीन भएपछि 3 महिनादेखि मुख्यमन्त्री कमल बहादुर शाहको मातहतमा छ। मन्त्रालय मुख्यमन्त्री शाह मातहत रहे पनि 3 महिनादेखि निमित्त सचिवको भरमा मन्त्रालय चलिरहेको छ। उपसचिव गणेश बहादुर सिंहले निमित्त सचिवका रूपमा मन्त्रालयमा काम गरिरहनु भएको छ। निमित्त सचिव गणेश बहादुर सिंहले सङ्घबाट सचिव नपठाएको 3 महिना भएको बताउनुभयो। सङ्घीय सरकारले मन्त्रालयको सचिवमा कर्मचारी खटाए पनि अहिलेसम्म मन्त्रालय नपुगेको बताइएको छ। मन्त्री परिषदले संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत कार्यरत ज्ञान प्रसाद ढकाललाई सामाजिक विकास मन्त्रालयको सचिवको जिम्मेवारी दिने गरी कासमा खटाउने निर्णय गरेको थियो। प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा खटाइएका सचिव पनि मन्त्रालय नपुगेको पाइएको हो। सरकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव भगवान अर्याललाई आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सचिवमा खटाएको थियो। आगामी आर्थिक वर्षका लागि कर्णाली प्रदेशले बजेट निर्माणको तयारीलाई तीव्र पारेको छ। यसै सन्दर्भमा आज हामीले बजेट निर्माण गर्दा कर्णाली प्रदेश सरकारले कस्ता विषयहरूलाई प्राथमिकतामा राख्नु पर्ला भनेर सुर्खेतका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा।
उपभोक्ताले उपभोग गर्ने वस्तुहरूको मूल्य वृद्धि जसरी भइरहेको छ यसले फेरि पनि मान्छेलाई चाहिँ प्रेसर क्रिएट गरिरहेको छ र त्यो उपभोक्ता जहाँ चाहिँ मूल्य वृद्धि छ त्यो बिचमा खेल्ने दलालहरूलाई चाहिँ रोक्ने खालको बजेट, त्यो लेयरलाई चाहिँ कम गर्ने खालको बजेट, निर्यातलाई चाहिँ उत्साहित गर्ने, आयातलाई चाहिँ विस्थापित गर्ने खालको बजेट र उत्पादनमा बढी जोड दिने बजेट र आम जनताले पनि महसुस गर्ने बजेट, त्यस्तो किसिमको बजेट आइदियो भने नेपाल सरकारले ल्याएको बजेटको अनुभूति तल्लो वर्गको जनताले पनि पाउनेछ। कम्तीमा निर्यातलाई मात्र ध्यान नदिई आयात गर्नको लागि एउटा उत्पादनमूलक कार्यक्रमहरू ल्याउने, जस्तो कृषितर्फ चाहिँ बढी जोड दिने। हाम्रो सबभन्दा उत्पादन गर्न सक्ने क्षेत्र भनेको कृषि क्षेत्र हो। कृषि क्षेत्रलाई बजेट मात्र नदिई त्यसमा उत्पादनमुखी कार्यक्रम सहितको बजेट आउँदाखेरि चाहिँ विश्वव्यापी रूपमा नै आर्थिक मन्दी एकदम देखिरहेको छैन। यो आर्थिक मन्दीले गर्दाखेरि महँगी बढ्ने, सामान नपाइने, यताउति धेरै भइरहेछ। अब यसलाई चाहिँ महँगी चाहिँ कम गर्नलाई सरकारले अहिलेको बजेटमा केही अब कार्यक्रमहरू थप्नु पर्यो। कर्णाली प्रदेश त्यसै पनि पिछडिएको प्रदेश भनेर चिनिएको छ। अब यहाँको पूर्वाधार विकासको लागि केही बजेट छुट्याउनु पर्यो। पुँजीगत खर्च चाहिँ 33% मात्रै भइरहेछ भन्ने कुरा थियो। पुँजीगत खर्च बढाउने र मेन गरेर अहिलेको महँगी नियन्त्रण, रोजगारीको सिजन आएर अहिले भएको लिक्विडिटी क्राइसिसलाई सम्बोधन गर्ने गरेर चाहिँ सरकारले नयाँ बजेट ल्याउनुपर्छ भन्ने जस्तो लाग्छ। एन्टरप्रेन्योरसिप चाहिँ अलिकति बढाइदिनु पर्ने, यो अहिले उद्यमी युवाहरू चाहिँ निकाल्न पर्ने। अर्को कुरो यसमा यो जुन सर्टिफिकेटदेखि लोन दिने कुरा थियो त्यो अलिकति कार्यान्वयन चाहिँ राम्रोसित गर्नुपर्ने भयो चाहिँ। अनि अर्को कुरो यो युवाहरूलाई चाहिँ सिपमूलक कुराहरू चाहिँ बेसी सिकाउने। विश्वकै अर्थतन्त्र गिर्दो अवस्थामा छ, त्यसमाथि पनि नेपालको अर्थतन्त्र एकदमै तल्लो अवस्थामा गइसकेको। हामीमा चाहिँ अरू देशहरूको जस्तो बङ्गलादेशहरूको पनि उदाहरण छ। नेपाल चाहिँ त्यस्तो अवस्थामा नपुग्न दिनलाई मलाई लागेअनुसार चाहिँ अलिकति उत्पादनमूलक निर्यातमुखी बजेट आइदिए हुन्थ्यो जस्तो लाग्छ। यस्तो महँगी बेरो यस्तो बढ्या अनि उछ अब पानी धाराहरू कहीँ छैनन्, कहीँ पानी खान जान टाढा खोला नाला तर जाँदा पनि पानी पाइँदैन। अनि बाटाघाटा छैनन्, एम्बुलेन्स जाने बाटो छैन, मान्छे हिँडाएर बोकेर ल्याउने त्यस्तो बाटो गराइदियोस्। अनि सरकारले अब महँगी मृत्यु कर्मचारीको तलब बढ्छ भन्छन्, त्यसको 2 गुणा अनि महँगी बढेछ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले एकजना मन्त्रीको मात्रै जिम्मेवारी तोक्नु भएको छ। सँगै मन्त्री बनेका 2 जनाको जिम्मेवारी तोकिएको छैन। नेकपा माओवादी केन्द्रबाट मन्त्री बन्नुभएका धनबहादुर मास्कीलाई आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी तोकिएको हो। नागरिक उन्मुक्ति पार्टीबाट मन्त्री बनेका धर्मबहादुर चौधरी र लोकतान्त्रिक समाजवादी पार्टीका सन्तोष कुमार पाण्डेको अझै जिम्मेवारी तोकिएको छैन। गत वैशाख 15 मा गठन भएको मन्त्री परिषदको कार्यविभाजन गरिएको हो। यसअघि 10 वटै मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्रीलाई तोकिएको थियो। बजेट बनाउने बेलामा मन्त्रालय मन्त्रीविहीन भएपछि एकजना मन्त्रीको मात्रै जिम्मेवारी तोकिएको, बाँकी मन्त्रीको जिम्मेवारी र विस्तार अब केही दिनभित्र गरिने सरकारका प्रवक्ता सन्तोष कुमार पाण्डेले बताउनुभयो। आज बसेको मन्त्री परिषदको बैठकले एकजना मन्त्रीको मात्रै जिम्मेवारी तोकिएको हो। सरकारको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेस 4, माओवादी 3 र अन्य 6 वटा साना दललाई एक मन्त्रालय दिने, मन्त्रालय थप्ने सरकारको गृह कार्य रहेको छ। लुम्बिनी प्रदेशमा बेरुजु 3 अर्ब नागेको छ। बढ्दै गइरहेको बेरुजु भन्दै महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनले लुम्बिनी प्रदेशको बेरुजु 3 अर्ब 5 करोड 81 लाख रहेको उल्लेख गरेको छ। यस वर्ष लुम्बिनी प्रदेशका 189 वटा सरकारी कार्यालयको लेखा परीक्षण गरिएकोमा 133 वटा कार्यालयमा बेरुजु देखिएको महालेखाको प्रतिवेदनले जनाएको छ। प्रतिवेदनका अनुसार सरकारद्वारा गठित विकास समिति र अन्य संस्थाहरू 16 मध्ये 15 वटा कार्यालयमा बेरुजु देखिएको छ। लुम्बिनी प्रदेशमा हरेक आर्थिक वर्षमा बढ्दै गइरहेको बेरुजु घटाउनका लागि प्रदेश सरकारले सबै मन्त्रालय र मातहतका कार्यालयहरूलाई बेरुजु रकम फर्स्यौट बढाउन निर्देशन दिएको छ। बढ्दो बेरुजु घटाउन विभिन्न प्रयासहरू गरिएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव राजेन्द्र थापाले बताउनुभयो। पुरानो बेरुजु पनि जोडिएको कारणले एउटा प्रदेशको बेरुजु बढी देखिएको छ। अर्को प्रदेश स्थापना भइसकेपछि कायम भएको बेरुजुको हकमा चाहिँ हामीले नियमित सचिव बैठकमा बेरुजु फर्स्यौटको प्रगति हरेक मन्त्रालयसँग लिने गर्छौँ। उहाँहरूले
उहाँहरूलाई निरन्तर हामी त्यसमा ताकेदा पनि गर्ने गरेका छौँ र केही मन्त्रालयहरूको प्रगति राम्रो पनि छ। लेखा परीक्षणमा सबैभन्दा बढी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 27.64% बेरुजु देखिएको छ। यसै गरी दोस्रोमा पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्रालयले 9%, भौतिक पूर्वाधार विकास मन्त्रालयले 33%, कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयले 22.89% तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 23.55% बेरुजु फर्स्यौट गर्न बाँकी छ। सबै मन्त्रालयका सचिवहरूलाई बेरुजु घटाउन सरकारका तर्फबाट निर्देशन दिएको पनि सचिव थापाले बताउनुभयो। लेखा परीक्षण गरिसकेपछि 35 दिन चाहिँ सम्बन्धित मन्त्रालयलाई अथवा कार्यालयलाई आफ्नो तर्फबाट त्यो बेरुजुमा उठाएका प्रश्नहरूको जवाब दिने टाइम हुन्थ्यो। त्यो टाइमै नदिइकन उहाँहरू प्रतिवेदन छाप्न हडताल गरेर प्रतिवेदन पेश गर्नुभयो र त्यसो हुँदा धेरै बेरुजु जुन देखिएको छ त्यसमा चाहिँ असुलै गर्नुपर्ने भन्ने बेरुजु चाहिँ छैन कि। गत आर्थिक वर्षमा 1,70,76,00,000 रुपैयाँ बेरुजु देखिएकोमा सम परीक्षणमा 14,66,50,000 फर्स्यौट भई आएको देखिन्छ। महालेखाले बुझाएको 5औं वार्षिक प्रतिवेदन यस अघिका भन्दा सुधारसहित विश्लेषणात्मक रहेको र सरकार तथा सार्वजनिक निकायका सबै आर्थिक गतिविधिलाई दुरुस्तै अध्ययन गरी प्रतिवेदन तयार पारिएको जनाइएको छ। हरिश ढकाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। डडेलधुराको परशुराम नगरपालिका 8 गुप्तगडा गाउँमा झण्डै 1 हप्तादेखि फैलिएको पखालाले एकजनाको मृत्यु भएको छ। पखालाले सिकिस्त बिरामी भएकी गुप्तगडा गाउँकी 14 वर्षीय सङ्गीता धामीको उपचारका क्रममा मृत्यु भएको जगबुढा अस्पतालले जनाएको छ। गाउँका थप 148 जना पखालाबाट प्रभावित भएका छन्। स्वास्थ्य निर्देशनालय दिपायलले 10 महिनादेखि 90 वर्ष उमेर समूहका मा यो रोगले प्रभावित भएको जनाएको छ। परशुराम नगरपालिका स्थित जगबुढा अस्पतालका सूचना अधिकारी प्रकाश घिमिरेले गुप्तगडा गाउँका पखालाबाट पीडित 8 बिरामी उपचारका लागि अस्पताल भर्ना भएको बताउनुभयो। अन्य बिरामीको गाउँमै खटिएको स्वास्थ्य टोलीले उपचार गरिरहेको छ। स्वास्थ्य कर्मीको टोली प्रभावित गाउँमा परिचालन गरिएको हो। खानेपानीको मुहान प्रदूषित भएका कारण पखालाको समस्या देखेको जनाइएको छ। कैलालीमा मदिरा तथा सुर्तीजन्य पदार्थको होर्डिङ, पोस्टर र अन्य प्रचारका सामग्री राखिएको छ। प्रचलित कानुन अनुसार मदिरा तथा सुर्तीजन्य पदार्थको विज्ञापन प्रकाशन तथा प्रसारण गर्न नपाउने व्यवस्था कार्यान्वयन गर्न स्थानीय प्रशासनले आग्रह गरेको छ। त्यस्ता सामग्रीहरू प्रशासनले हटाउन पनि सुरु गरेको छ।
प्रचलित कानुन विपरीत कैलाली जिल्लाका विभिन्न सार्वजनिक स्थान तथा होटेलहरूका बोर्डहरूमा मदिरा तथा सुर्तीजन्य पदार्थका विज्ञापन सामग्रीहरू राखिएका छन्। जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 45 को उपदफा 1 मा मदिरा, चुरोट, सुर्ती तथा सुर्तीजन्य पदार्थ लगायतका मानव स्वास्थ्यलाई प्रतिकूल असर गर्ने कुनै पनि विज्ञापन सामग्रीको उत्पादन, वितरण तथा प्रचार प्रसार गर्न पाइने छैन भन्ने व्यवस्था गरिएको छ। यसैगरी विज्ञापन नियमन गर्ने ऐन 2076 को दफा 5 को उपदफा 1(6) मा प्रचलित कानूनले विज्ञापन गर्न निषेध गरेका विषयमा गर्न नहुने व्यवस्था गरेको छ। तर कैलाली जिल्लाका विभिन्न सार्वजनिक स्थानहरू तथा होटेलहरूका बोर्डहरूमा जथाभावी रूपमा मदिरा र सुर्तीजन्य पदार्थहरूका विज्ञापन सामग्री राखिएका छन्। सरकारले यसलाई चाहिँ बन्दित गरिरहेको छ, यो प्रचार गर्नु हुँदैन भनेको छ, तैपनि यहाँ प्रचार गर्न छोडेका छैनन्। विज्ञापन बोर्ड र सर्वोच्च अदालत मदिरा तथा सुर्तीजन्य पदार्थको सार्वजनिक प्रचार प्रसार नगर्न यसअघि नै निर्देशन दिइसकेको छ। बाह्य होर्डिङ बोर्डमा विज्ञापन नगर्न र त्यस्ता विज्ञापन भएमा तत्काल हटाउन आदेश गरिएको थियो। तर कैलाली जिल्लाका विभिन्न होटेलहरूका बोर्ड र बजारका विभिन्न सार्वजनिक स्थान तथा निजी घरहरूमाथि मदिरा तथा सुर्तीजन्य पदार्थको विज्ञापन गरिएको छ। यस्ता मदिरा र सुर्तीजन्य पदार्थका विज्ञापनहरूले समाजमा नकारात्मक असर परिरहेको स्थानीयहरूको गुनासो छ। ठुल्ठुला मदिराका विज्ञापनका होर्डिङ बोर्डहरू राखिएका छन्। यसले गर्दाखेरि समाजमा साना भाइ बहिनीहरूदेखि लिएर ठुला मानिसहरूमा एउटा नकारात्मक असर पर्न जान्छ। ठिक छ, बिजनेस गर्ने एउटा आधार हो उहाँहरूको होटल व्यवसाय, ठुलो व्यवसायहरूमा बिजनेस गरून्, तर सार्वजनिक स्थानमा ठुला मदिराजन्य पदार्थहरूको एउटा साइनबोर्ड झुन्ड्याएर बच्चाबच्चीहरूलाई एउटा बच्चाबच्ची आकर्षण हुने किसिमले नगरिदिनु हुन सम्पूर्ण नगरवासीहरू, सम्पूर्ण व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्छु। कैलालीमा जिल्ला प्रशासन कार्यालय कैलालीले सुर्तीजन्य र मदिराजन्य पदार्थको प्रचार प्रसारका सामग्री हटाउन सार्वजनिक सूचना जारी गरेको थियो। वैशाख 14 गते प्रमुख जिल्ला अधिकारी युवराज कटेलको अध्यक्षतामा बसेको बैठकले एक हप्ताभित्र सुर्तीजन्य र मदिराजन्य पदार्थको प्रचार प्रसारका सामग्री आफै हटाउन सार्वजनिक सूचना जारी गरेको थियो। त्यसको अटेरी हुँदै आएपछि अहिले हटाउने काम सुरु भएको छ। होटेल, पसल तथा रेस्टुरेन्टमा राखिएका होर्डिङ बोर्ड, पोस्टर र अन्य प्रचार प्रसारका सामग्री हटाउन थालिएको प्रदेश स्वास्थ्य प्रवर्धन केन्द्र कञ्चनपुरका प्रमुख हेमराज खड्काले बताउनु भयो। अहिले पनि हामी यो चाहिँ खबरदारी र जानकारी नै गराइरहेछौँ। यदि अब पनि फेरि दोहोऱ्याएर कसैले गर्छ भने सुर्तीजन्य पदार्थ एक्टको दफा 11 मा उल्लेखित भएका व्यवस्था बमोजिम कानुनी कारबाही हुन्छ नै। प्रादेशिक स्वास्थ्य प्रवर्धन केन्द्र कञ्चनपुर, जिल्ला प्रशासन कार्यालय कैलाली, उपभोक्ता हित संरक्षणमा काम गर्ने संघ संस्थाका प्रतिनिधि लगायतको टोलीले सुर्तीजन्य र मदिराजन्य पदार्थको प्रचार प्रसारका सामग्री हटाउन थालेका छन्। सुर्तीजन्य र मदिराजन्य पदार्थका प्रचार प्रसारका सामग्री हटाउन अटेरी गरेमा प्रचलित कानुन बमोजिम कारबाही हुने स्थानीय प्रशासनले चेतावनी समेत दिएको छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली। बाजुराको बढीमालिका नगरपालिकाले 6 वर्षदेखि सडकको छेउमै डम्पिङ साइट बनाएको छ। सदरमुकाम मार्तडीमा रहेको फोहोर नगरपालिकाले उठाएर छेउमै फाल्ने गरेको हो। साफे मार्तडी सडक खण्डको थुवा खाद छेउमै नगरपालिकाले खुला ठाउँमा 4 वर्षदेखि फोहोर फाल्ने गरेको छ। फोहोर मैला व्यवस्थापन ऐन 2068 ले फोहोर मैला व्यवस्थापनको जिम्मा स्थानीय तहलाई दिए पनि नगरपालिकाले भने मानव स्वास्थ्यलाई नै असर पार्ने गरी सडक छेउमा डम्पिङ साइट बनाएको स्थानीय अम्बर बहादुर दानीले बताउनुभयो। नजिकै बाहुली खोला भएकाले फोहोर बगेर नदीमा मिसिने गरेको छ। बाहुली हुँदै बुढीगङ्गा नदीसम्म असर पार्ने भएकोले फोहोर व्यवस्थापनमा गम्भीर बन्न स्थानीयवासीले नगरपालिकालाई आग्रह गरेका छन्। गुल्मीको धार्मिक तथा पर्यटकीय क्षेत्र रेसुङ्गामा 9 दिने श्रीराम महागे तथा सन्त भक्त दर्शन मेला सकिएको छ। रेसुङ्गा र भारतको अयोध्यासम्मको सम्बन्ध विस्तारको लागि मेला आयोजना गरेको मेलामा हजारौंको संख्यामा भक्तजनले अवलोकन गरेका छन्। धार्मिक मेलाको माध्यमबाट प्रचार प्रसार गरी स्वदेश तथा विदेशमा रेसुङ्गालाई चिनाउने र आन्तरिक तथा बाह्य पर्यटक भित्राउने उद्देश्यले श्रीराम महायज्ञ, श्रीराम कथा वाचन महोत्सव एवं विराट सन्त भक्त दर्शन मेला राखिएको थियो। रेसुङ्गा संरक्षण समितिको आयोजनामा सञ्चालन भएको धार्मिक मेला वैशाख 31 गतेसम्म सञ्चालन भएको थियो। रेसुङ्गाको सम्बन्ध त्रेता युगदेखि अयोध्यासँग रहेको छ, तर रेसुङ्गा र अयोध्या बीचको धार्मिक सम्बन्ध प्रगाढ बन्न सकिरहेको छैन। धार्मिक मेलामा भारतको अयोध्याबाट योगी सोमनाथजी महाराज लगायत नेपालका सन्तहरूबाट कथा वाचन गरिएको थियो। अनि सचिवले के भनिन् भने भगवानलाई भेट्न जाँदा, साधु सन्तलाई भेट्न जाँदा, ज्येष्ठ पुरुषलाई भेट्न जाँदा, गुरुजनलाई भेट्न जाँदा
कहीँ भी एक यादीमा जाँदाखेरि रित्तो जान हुँदैन, कुछ न कुछ लेकर जान पड़ेगा। रेसुङ्गा क्षेत्रमा अवलोकन तथा पूजाका लागि विभिन्न स्थानबाट हजारौंको संख्यामा श्रद्धालु भक्तजनको उपस्थिति रहेको थियो। रेसुङ्गा धार्मिक र प्राकृतिक रूपमा सुन्दर रहेकाले एकपटक घुम्नु पर्ने ठाउँ रहेको भक्तजनहरूले बताउनु भएको थियो। धार्मिक स्थलमा आएर आफूले पूजा गर्न पाउँदा, आराधना गर्न पाउँदा एकदमै खुसी लागेको छ। यहाँ आउँदाखेरि एकदमै पोजिटिभ भाइब्सहरू आउने खालको हुन्छ। सिँढी चढ्नलाई अलिक गाह्रो रहेछ, गएपछि चाहिँ राम्रो रहेछ, अहिले राम्रो भएको छ। अयोध्याका राजा दशरथलाई सन्तान नभएपछि रेसुङ्गा धाममा तपस्वी श्रृंग ऋषिलाई अयोध्या बोलाएर पुत्रष्टि महायज्ञ गरेमा सन्तान हुन्छन् भन्ने राजा दशरथका गुरु ऋषिहरूको सल्लाह अनुसार ऋष्य श्रृंगबाट पुत्रष्टि महायज्ञ गराइएको कथा वेद पुराणमा उल्लेख छ। यो सम्बन्धलाई अहिले प्रगाढ बनाउने र भारतबाट रेसुङ्गा क्षेत्रमा धेरै पर्यटक भित्राउने उद्देश्यले मेला आयोजना गरिएको हो। रेसुङ्गा धार्मिक ऐतिहासिक पर्यटकीय तपोभूमि मात्र नभई जैविक विविधता ताले पनि भरिपूर्ण क्षेत्र मानिन्छ। रेसुङ्गा शिखर उच्च क्षेत्रमा हुनाले यहाँको हावापानी शीतल छ। गर्मी याममा यहाँको वातावरण मनोरम र अनुकूल हुन्छ। यो क्षेत्र शान्त, एकान्त, शीतल र मनोरम छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। लुम्बिनी, कडाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम। विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। वर्षौंदेखि खानेपानीको चरम समस्या भोग्न बाध्य पाल्पाको पूर्व खुला गाउँपालिकामा एक घर एक धारा अभियान सुरु भएको छ। लुम्बिनी प्रदेश सरकार र पूर्व खुला गाउँपालिकाले 50-50% लागत सहभागितामा एक घर एक धारा अभियान कार्यक्रम सञ्चालनले सार्थकता पाएसँगै पूर्व खोलावासी उत्साहित भएका छन्। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय पाल्पाको 1,34,60,000 र स्थानीयवासीको 26,44,000 लगानीमा योजना सम्पन्न भएको छ। एक घर एक धारा अभियान अन्तर्गत गाउँपालिकाले 99% लक्ष्य हासिल गरिसकेको र बाँकी घरमा आगामी 1 वर्षभित्र खानेपानी पुर्याउने गाउँपालिकाका अध्यक्ष नुन बहादुर थापाले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। सैनिक समर्थित शासन व्यवस्थालाई अस्वीकार गरेका छन्। हिजो भएको मतदानमा सत्तारूढ युनाइटेड थाई नेसनल पार्टीलाई मतदाताले अस्वीकार गरेका हुन्। थाइल्यान्डको निर्वाचन आयोगका अनुसार निर्वाचनबाट मुभ फरवार्ड पार्टी पहिलो दल बनेको छ। सो पार्टीले 112 क्षेत्रमा जित निकालेको छ। दोस्रोमा फ्यू थाई पार्टी रहेको छ। वर्तमान प्रधानमन्त्री प्रयुत चन ओचाको पार्टी युनाइटेड थाई नेसनल पार्टीले 23 क्षेत्रमा जित र 13 पार्टी लिस्ट सिट जित्दै 5औं दल बनेको छ। प्रयुतले सन् 2014मा कुकको नेतृत्व गर्दै थाइल्यान्डमा सैनिक शासन लागू गरेका थिए। निर्वाचनमा पनि सत्तारूढ गठबन्धनले 15% मात्र सिट जित्न सफल भएको छ। मतदाताले आफ्नो मतबाट परिवर्तन खोजेको राजनैतिक विश्लेषकहरूले जनाएका छन्। सबैभन्दा ठूलो दल बनेको मुभ फरवार्डका 42 वर्षीय पिटा लिमजारो एन्ड्राटनले अब देशको 30औं प्रधानमन्त्री बन्न तयार भएको बताएका छन्।
मोखा नामक चक्रवातको असरले बङ्गलादेश र म्यानमारमा ठूलो वर्षा भएको छ। कतिपय ठाउँमा आँधी बेहुरी समेत आएको छ। बङ्गलादेशको कक्स बजार क्षेत्रमा आँधी बेहुरीले भौतिक रूपमा क्षति पुर्याएको छ। त्यहाँ रहेका धेरै जसो शरणार्थी शिविरहरू ध्वस्त भएका छन्। नागरिकलाई भने सुरक्षित ठाउँमा सारिएकाले उनीहरू सुरक्षित रहेका छन्। म्यानमारमा पनि आँधी बेहुरीले नोक्सानी पुर्याएको छ। त्यहाँ 210 किलोमिटर प्रति घण्टाको गतिमा हावा चलेको छ। चक्रवातको असर परेको क्षेत्रमा बाढी पहिरो पनि आएको छ, जसमा परेर 5 जनाको ज्यान गएको छ। म्यानमारको न्याउट सहरमा 58 वर्ष यताकै सबैभन्दा धेरै वर्षा भएको त्यहाँको मौसम विज्ञान विभागले जनाएको छ। अब आर्थिक समाचार। शेयर बजारमा एकल अङ्कको सामान्य गिरावट भएको छ। साताको दोस्रो कारोबार दिन आज नेप्सेमा दिनभर उतार चढाव बीच 3.34 अङ्कको सामान्य गिरावट हुँदा 1818.31 अङ्कमा बन्द भएको छ। विकास बैंक वित्त कम्पनी उत्पादनमूलक लघुवित्त उपसूचकमा वृद्धि भए पनि बजारलाई लिड गर्ने बैंकिङ सहितका अधिकांश उपसूचक गिरावट हुँदा नेप्से पनि सामान्य घटेको छ। बजार परिसूचक नेप्सेमा गिरावट हुँदा कारोबार रकम पनि घटेको छ। हिजो 90 करोडको कारोबार भएको बजारमा आज घटेर 72 करोड 650 लाखमा झरेको छ। 20,158 वटा कारोबारमा 23,41,240 किता सूचीकृत धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको हो। अब खेलकुद समाचार। घरेलु टोलीले स्पानियोलमाथि 4-2 को सहज जित निकाल्दै बार्सिलोनाले स्पेनिस ला लिगाको उपाधि जितेको छ। बार्सिलोनाको जितमा रोबर्ट लेवान्डोस्कीले 2 तथा एलेजान्ड्रो ब्लेट र जुल्स कोन्डेले समान 1-1 गोल गरेका थिए। स्पानियोलका जाभियर पुआडो र जोसे लुले समान 1-1 गोल गरेका थिए। यो सँगै बार्सिलोनाले 27औं पटक ला लिगा उपाधि जितेको छ। बार्सिलोनाले सन् 2018-19 सिजनपछि ला लिगाको उपाधि जितेको यो पहिलो पटक हो। जावी हर्नान्डेज टोलीको मुख्य प्रशिक्षक बनेपछि बार्सिलोनाले पहिलो पटक ला लिगाको उपाधि जितेको हो। शीर्ष स्थानको बार्सिलोनाको 34 खेलमा 85 अङ्क रहेको छ। दोस्रो स्थानको रियल मैड्रिडको समान खेलमा 71 अङ्क छ। अब मौसम। हाल देशमा पश्चिमी वायुको साथै स्थानीय वायुको सामान्य प्रभाव रहेको छ। बंगालको खाडीमा विकसित भएको मोखा नामक चक्रवात बंगलादेश तथा म्यानमारको क्षेत्रमा प्रवेश गरिसकेको र कमजोर भइरहेको हुनाले नेपालमा यसको उल्लेखनीय प्रभाव नरहने देखिएको छ। हाल कोशी कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। यस्तै आज राति पनि देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभाग मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि कर्णाली सरकार व्यस्त। देशको आर्थिक सङ्कटका कारण नयाँ बजेटमा गिरावट आउने सङ्केत। लुम्बिनी प्रदेशको मन्त्रालय भागबण्डा र विस्तारमा सरकारको अलमल। बिना विभागीय 3 मध्ये 1 जना मन्त्रीलाई मात्र जिम्मेवारी प्रदान। डडेलधुराको परशुराम नगरको गुप्तगोडा गाउँमा 1 हप्तादेखि पखालाको प्रकोप। हालसम्म 1 जनाको मृत्यु, 148 जना प्रभावित। थाइल्यान्डको सैनिक समर्थित शासन व्यवस्था विरुद्ध जनताको मत। निर्वाचनबाट मुभ फरवार्ड पार्टी पहिलो दल बन्न सफल।
र स्पेनिस ला लिगाको उपाधि बार्सिलोनाको हातमा घरेलु टोली स्पानियोलमाथि सहज जित निकाल्ने बार्सिलोनाको उचाइ कायमै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।